सम्पूर्ण नमस्कार। लामो समयदेखिको युट्युबमा जोडिन पाएको थिइनँ र आज क्लास 12 को फेयरवेल कार्यक्रम हुनाले मैले छोटो मिठो यादगारको लागि बनाएको यो भ्लग है, क्लास 12 को साथीहरूको लागि र डेडिकेटेड सबैलाई। सब साथीहरू छोडिँदा यस्तो हुँदा हैन को कहाँ पुग्छ र हाम्रो केटाहरू बाटोमा हिँडिरहेको छ। ए मुजीहरू काम लाग्छ पछि। बाई बाई। ल हाम्रो केटाहरू, ल सबै हाम्रो केटाहरू हो। यति नै, हामी 4-5 जना हो केटाहरू बस्ने भनेको, रमाइलो गर्ने भनेको त्यति नै हो। छ अभिषेक छ उता, 4-5 जना हो क्या हामी। अहिले भेट्छ गाइज है। ए मेरो युट्युब च्यानल सब्स्क्राइब गरे। ल सब भित्तामा हाम्रो नाम लेखेको छ आफ्नो आफ्नो। सब अन्देशमा सकेर सबै भिडियोको रमाइलो कलेज, ब्युटिफुल भ्यू, सिसुवारी क्याम्पस। हामी तल पढिरहेको छौँ। यहाँ अहिले मेयर गोल्ड कप चलिरहेको छ है। केटाहरू पुरा प्र्याक्टिस गरिरहेको छ त्यहाँ फिल्डमा। अहिले एकछिनमा हाम्रो फेयरवेल प्रोग्राम सुरु हुँदैछ, त्यसैले अब हामी घुमघाम कार्यक्रममा छौँ है। केटाहरू सबै यहाँ छ, अगाडि बसिरहेको छु। अब 12 आजबाट त कलेजमा रमाइलो गर्ने दिन गयो केटाहरू, गयो कलेजमा रमाइलो गर्ने दिन गयो केटाहरू। आज जति हाम्रो दिलीपजी हुनुहुन्छ युट्युबमा हाल्छु म, लाइक एन्ड सब्सक्राइब गरिदिनु पर्यो ल। सपोर्ट भन्ने शब्द है। हामी केटाहरू सबै हिँडिसकेका छौँ। एउटा डिजे बक्स लगायो होइन। हाम्रो ग्याङ पुरा हाई हाई भयो नि। हामी ग्रुप फर्दिन गइरहेको छौँ गाइस है। आज छोड्ने होइन। सरी क्यामेरा वाला फोन गर्नु रे। आउँदैन, चाहिँदैन है क्यामेरा स्यामेरा। तेरो मोबाइल त तेरो मोबाइल काफी छ। मोबाइल काफी छ है। उताबाट आउँदा टेक बजाउँदै आउँछ न। टेक बजाउँदै आज यो रमाइलो र बोल्दै केटाहरु काका छुट्ने दादैन। हाम्रो 10 मा जोजले यार र्याप चल्छ म्यामले र्याप। ओइ जस्तै हाम्रो 10 मा भए जस्तै हुन्छ क्या। 10 मा केटा छैन, 12 बाट 10 मा केटा सबै बिदाइ भयो, सबै कहाँ जान्छ केही थाहा हुँदैन। अब यहाँ 12 पछि झन् एउटा कन्ट्याक्टमा हुने भनेको त्यही 3-4 जना मात्रै हो। सब बाहिर, म गर्छु बाहिर, सबै जान्छ बाहिर, कोही हुँदैन। तर आज रमाइलो गरौँ। हाम्रो कलेजको आज लास्ट दिन है केटा हो। आज केटाहरू सबै अन्जेसमा छ, सरहरू फायरमा आएको सबै अन्जेसमा आएको छ। कलेज ड्रेसमा आउनुपर्ने हामी फेयरवेलको दिन सबै अन्जेसमा आएर सरहरू फायर छ र हामी अहिले डिजे दिन गइरहेको छौँ। केटाहरू सरहरू पनि अन्जेस भन्यो मलाई के ड्रेस लाउनु होइन। सरहरूले ड्रेस लाउन नहुने, हामी किन ड्रेस लाउने किन लाउने होइन के लाउँ हामी के भन्छ सबै यहाँ ड्रेस लाउनु पर्यो होइन। डिजे बुवा यहाँ हुनुहुन्छ। पुरा डिजे हामी प्रोग्राममा टिकटक चलिरहेछ। भिडियो रमाइलो म भ्लग बनाउँछु केटा, म भ्लग मात्रै बनाउँछु। सबै साथीहरू गाउँ नजिक छ, हामीहरू भेटघाट हुन्छ नै, खेल मैदानमा हुन्छ अनि कार्यक्रमहरुमा हुन्छ। त्यसैले यहाँ बिदाई भन्ने बित्तिकै हामी टाढिएर
स्ट्रेट टाढे नै जाने भन्ने होइन, मात्रै हामी एउटा सेसनबाट बिदाई हुँदैछौँ। अर्को सेसनको लागि हामी त तयार हुँदैछौँ। क्याम्पस यहीँ छ, बिएड यहीँ छ, भोलि गएर हामीले कक्षा 12 पास गर्न सक्यौँ भने हाम्रो मिलन फेरि यहीँ हुनसक्छ। र अब विद्यार्थीहरूले उद्देश्य चाहिँ के लिनु भन्दाखेरि उडी छुनु चन्द्र एक भन्छ क्या। जहिले पनि मासतिर तिमीहरूले फर्सी करेलाका झ्याङहरू देखेका होलो, त्यो झ्याङलाई सपोर्ट चाहिन्छ, तर उनको मुन्टो जहिले पनि मासतिर गइरहेको हुन्छ, तलतिर झर्दैन। यो अर्काको सपोर्ट चाहिने लहरा पनि त्यसैले हामी मानिस हौँ। हाम्रो मस्तिष्कले गर्दा अन्य प्राणीभन्दा हामी अलग छौँ, तर व्यवहार र विचार चाहिँ के भन्ने, व्यवहार र विचारले गर्दा नै मानिसको नियति, मानिसको प्रवृत्ति, मानिसको पहिचान चाहिँ हुने हुँदाखेरि हामीले हाम्रो संस्कार, संस्कृति, रीतिरिवाजलाई चाहिँ जहिले पनि सकारात्मकतातिर लैजानुपर्छ। हारेर होइन महोदय, जितेर देखाउँछु। हिम्मत हारेर होइन महोदय, जितेर देखाउँछु। शत्रुका अगाडि लडेर होइन महोदय, सङ्घर्ष गरेर देखाउँछु। मरेर होइन अठोट गरेर देखाउँछु। सबैलाई अर्थात् आफू जलेर होइन सबैलाई जलाएर देखाउँछु। आफ्नो जागिर खाने सपना पुरा गरेर देखाउँछु। जागिर खाने सपना पुरा गरेर देखाउँछु। भर्याङको खुड्किलालाई कठिन परिस्थितिमा पनि पार गरेर देखाउँछु। मरेर होइन अठोट गरेर देखाउँछु। जलेर होइन सबैलाई जलाएर देखाउँछु। बादल भन्छ सायद होइन। आसमानमा उडेर भाग्छ किन मलाई त्यस्तो लाग्छ। उडेर भाग्छ किन मलाई त्यस्तो लाग्छ। तिम्रो नजिक जाऊ उनीसँगै माया लाऊ। कोही नजिक जाऊ उनीसँगै माया लाऊ। हाम्रो बियोस भाइ रुइसक्यो। अब केटा छुट्टै भइसक्यो भने छुट्ने हो नपत्ता एकचोटि टोपी खोलेर हेरेर खै न रुइसक्यो बिचारा। हेलो हेलो म पनि भन्न खुसीको आशा हो। खुसीको आशा यता ल होली खेल्यो भने यार बिदाई भइसकेको छ। अब हामी यो कलेज कहिले पनि सर हामी कलेजबाट गए पनि होइन अनि सम्झना भइरहेको छ। मोस्ट भइरहेको छ। कमला मुखमा किन पसिहाल्यो क्या। तिम्रो आउने कि भ्लगमा सरसँग हामी फोटो होइन। सरसँग हामी ए देविन दोस्त फोटो खिच्न ए खिच्न त्यो रमाइलो भइरहेको हाम्रो खाजा साझा खाने कार्यक्रम चलिरहेको छ। योगेशलाई छोड्नु पाउँदा एकदम दुखी छु। रुनु आँसु झर्न आँटेको छु। छैन।
जेनिस भनेको योगेश भनेछ है हजुर के भन्न चाहनुहुन्छ सम्पूर्ण 12 विद्यार्थी भाइ बहिनीहरूलाई 11 को विद्यार्थी भाइ बहिनीहरूले चियापान गराउने ल खाडीमा भेट्नुपर्छ है साथी खाडीमा 12 पास खाडीमा पास हजुर के भन्न चाहनुहुन्छ भन्नु मौका मिले फेरि भेटौँला मौका मिले फेरि भेटौँला भेटौँला फेरि मौका मिले फेरि भेटौँला साउदी करार दुबई साउदी कता दुबई यो विदाय कार्यक्रम भन्दा पनि यो हाम्रो स्कुल यस नगरपालिकामा पर्ने एउटा मात्र क्याम्पस सिटवारी क्याम्पस सँगै सञ्चालन भएको हुनाले यो फेरि विदाय समारोह भन्दा पनि कक्षा 12 लाई मात्र हामी यो परीक्षाको सफलताको लागि पढ्नको लागि हामीले प्रयास गरेका हौँ र क्याम्पस र स्कुल सँगसँगै चल्ने भएको हुनाले यो फेरि भेटौँला कार्यक्रम नै हो किनभने फेरि भेटौँला यही क्याम्पसमा नै धेरै भाइ बहिनीहरू आउने हुनाले यो फेरि भेटौँला कार्यक्रम शिक्षा यस्तो धन हो खाएर अब हामी विदाय कार्यक्रम यो महासङ्घको केही दिनको लागि यो सिम्पल भएको छ सिम्पल तरिकाले हामीले विदाय लाग्न सक्छौँ सिम्पल तरिकाले विदाय कार्यक्रम दिलीप सिंह ठकुरीद्वारा मान्छे शुभकामना दिँदै आज हाम्रो कार्यक्रम यतिमै अन्त्य हाम्रो कार्यक्रम सकिसकेछ हामीसँग सबैसँग एकातिर दुनिया हाम्रो यसपालि छुट्टी इक्जाम पछि छुट्टी भनेर खुसी छ हाम्रो साथीहरू दोस्तहरू छुट्छ भनेर सबै दोस्तहरूको सब छुट्ने भएको छ हेलो गाइज हेलो अब छुट्टिने दिन पनि आयो केटा हो इक्जाम भेटौँला इक्जाममा गुड लक इक्जाम भेटौँला आजबाट क्लास 12 पनि सकियो क्लास 12 को सम्झना र हाम्रो क्लास 11 को र 12 को साथीहरूको सबैको सम्झना सबै छुट्टिने भयो भए सबैको सम्झना रहन्छ है सर म्यामहरूको सम्झना रहन्छ सबै हामी कहाँ पुगे पनि यो हामी सिसबारी क्याम्पसलाई हामी कहिले भुल्ने छैनौँ भन्दै आजको भ्लग म अब एकछिनपछि बिदा गर्दछु है बन्द गर्छु भ्लग है रमाइलो पल सँगै जिन्दगी काटियोस् सानोदेखिको मस्तसँगले खेल्दै बिताएको जिन्दगी
स्कुल लाइफको जिन्दगी अब आजबाट क्लास 12को विदाइसँगै सकियो। हाम्रो खेल्ने उमेर सबै सकेको छ। आजदेखिको हाम्रो अब सङ्घर्षको जीवन सुरुवात हुँदैछ र आजदेखिको हामीले अब परिवारको जिम्मेवारी अगाडि आउँछ अबदेखिको है। यो भन्दै अब हामी आफ्नो भ्लग यतिमै अन्त गर्न चाहन्छु। हस्त धन्यवाद। हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है। नमस्ते। बाघलाई उर्लास